Hello and Namaste, I'm Naresh Raju Sharma. As promised in my last video, I'm going to start a new series of videos. In my last video, I'm going to talk about my first video. I'm going to talk about my first last episode, I'm going to talk about Twitter series. I'm going to talk about 7, 8, 9. को बारेमा र यसको 2021 को कम्बिनेसन कस्तो रहनेछ त भन्ने बारेमा केही कुरा बताउन गइरहेको छु. ओके देन लेट्स स्टार्ट विथ नम्बर 7. हामी मध्ये जो कुनै पनि महिनाको 7, 16 वा 25 तारिकमा जन्मेका छौँ भने वी आर नम्बर 7 र हामीलाई केतुले प्रभाव पारेको हुन्छ भने चन्द्रमाको पनि प्रभाव परेको हुन्छ नम्बर 7 को लागि. नम्बर 7 भन्नु बित्तिकै लक्की नम्बर 7 को याद आउँछ, बट आई मस्ट से एभ्री नम्बर्स आर भेरी लक्की. यिनीहरू लक्की त हुन्छ नि, तर अलि मुडी, सेन्सिटिभ र केयरिङ पनि हुन्छन्. दे आर सोसियल एन्ड अलवेज हेल्पिङ नेचर, भेरी भेरी हाई इन्ट्युटिभ, तर दिमाग पनि अलिक बढी नै चलाउँछन्. अलवेज थिङ्किङ थिङ्किङ एन्ड थिङ्किङ, त्यसैले अलिक डिप्रेसनमा पनि आउँछन् र यसलाई डिसअपोइन्टेडको नम्बर पनि भनिन्छ. अल्सो नम्बर 7 नोन एज डिट्याचमेन्ट, यिनीहरूको ध्यान एकै ठाउँमा कम नै लाग्छ, सो अलवेज दे आर ट्राइङ डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स. नम्बर 7 काहरू भेरी ट्यालेन्टेड हुन्छन् एन्ड दे मेड विथ द गोल्डन हार्ट. मोस्टली दे आर टिचर्स, हिलर्स, पेन्टर, डान्सर, आर्टिस्ट, अकुल साइन्स, भेरी भेरी गुड इन अकुल साइन्स, डिटेक्टिभ्स, रिसर्चर, साइकियाट्रिक सर्जन पनि यिनीहरू हुन्छन्. अल्सो दे आर गुड इन एनी सर्भिस रिलेटेड बिजनेस, लाइक ट्राभल बिजनेस, ट्राभल एजेन्सिज, टिचिङ बिजनेस, स्कुल कलेज पनि खोलेर बसेका हुन्छन्. हिलिङमा एकदम राम्रो हुन्छन् भने अल्सो गुड इन स्पोर्ट्स. स्पोर्ट्समा नम्बर 7 धेरै राम्रो गरेका हुन्छन्. दे लभ नेचर, ट्राभलिङ एन्ड लभ एडभेन्चरस टुर, यिनीहरू ट्राभलिङ गर्न एकदमै मन पराउँछन्. सो लेट्स सी हाउ 2021 इज फर नम्बर 7. यो वर्ष मर्करीको, सो ट्राई टु बी मोर डिप्लोमेटिक एन्ड फास्ट. स्पिडलाई सधैँ दिमागमा राख्नुहोला, मेक मोर स्पिड एन्ड सो यु अल ट्यालेन्ट आउट. कि तपाईँहरूमा धेरै ट्यालेन्ट छ, भित्र धेरै ट्यालेन्ट हुन्छ तर आफ्नो बाहिर निकालिराखेको हुँदैन. सो जस्ट टेक आउट अल द ट्यालेन्ट्स आउट. दिस इयर विल गिभ यु एभ्रिथिङ यु वान्टेड, होइन भने अलिकति पछि नै पर्नुहुनेछ. सो डोन्ट फलो अदर्स, अलवेज कम आउट फ्रम युर सेल्फ. पिपल हु आर इन अकुल साइन्स, दिस इयर इज भेरी भेरी गुड फर नम्बर 7 पिपल. So in total, this year will be average to good for number 7 people. अब पालो नम्बर 8 को. हामीमध्ये जो कुनै पनि महिनाको 8, 17 वा 26 तारिकमा जन्मेका हुन्छौँ या जोडियक साइन क्याप्रिकॉर्न या एक्वेरियस हो भने वी आर नम्बर 8 एन्ड वी आर गभर्न बाई प्लानेट सैटर्न. हामीमा शनिको प्रभाव हुन्छ. शनि यानि कि जजमेन्टल, फाइनेन्स, लजिकल, प्र्याक्टिकल, हार्डवर्किङ, डिसिप्लिन एन्ड स्पिरिचुअल, बट अल्सो नोन एज डिले एन्ड स्ट्रगल. नम्बर 8 काहरू भेरी काइन्ड हार्टेड हुन्छन्, एकदम हार्डवर्किङ हुन्छन्, कर्मलाई सधैँ विश्वास गर्ने हुन्छन् भने लकको त्यति आश राख्दैनन्. डिसिप्लिन एन्ड अर्गनाइज हुन्छन्, तर यिनीहरूको लाइफमा अलिकति रेडिमेड भने केही पनि हुँदैन. काममा बढी स्ट्रगल हुन्छ भने डिले पनि हुन्छ, बट स्टिल दे नो हाउ टु सल्भ अल द प्रब्लम्स एन्ड बिलिभ इन देमसेल्फ एन्ड देयर स्किल्स. नम्बर 8 काहरू प्राय जज, बिल्डर्स, प्रपर्टी बिजनेसमा हुन्छन्, साइन्टिस्टहरू हुन्छन्, माइन्स एन्ड मेसिनरिजमा प्राय यिनीहरूको इन्भल्भमेन्ट बढी हुन्छ. दे आर गुड पेन्टर्स, आर्ट अनि मोटर कार डिलर्सहरू पनि प्राय नम्बर 8 काहरू हुन्छन्. नाउ लेट्स सी हाउ 2021 इज फर नम्बर 8. शनिको बुद्धसँग राम्रो सम्बन्ध हुन्छ. Saturn and Mercury are very good friend. Combination ramro cha. So this year will be good year. Hard work ta sadai nai huncha. Hard work ta hajur sadai garirahekai hunchan. Tara luck ma pani ali bishwas garnus. Naya naya technology use garnus. Naya kaam har banechan bhane pahila investment gareko phal har pani ahile prapta hune time cha. So good time to invest on properties as well. Good year for student and abroad studies as well. So in total, this year will be good and satisfying year for number 8 people. So let's rock and roll. Aba palo number 9 ko. Number 9, hami madhe jo kunai pani mahina ko 9, 18 wa 27 tarikh ma hami janmeka chhau ya hamro zodiac signs Aries ya Scorpio ho bhane
वी आर नम्बर 9 एन्ड गभर्न बाई प्लानेट मार्स. हामीलाई मङ्गलको प्रभाव हुन्छ. मार्स इज द बिगेस्ट एन्ड द फायरी प्लानेट. जस्तो नाम उस्तै काम, लाइक वारियर. सो नम्बर 9 धेरै आर्मी, पुलिस, नेभी, कमान्डोज, एनजिओजमा हुन्छन् भने दे आर गुड टिचर्स एन्ड मोस्टली इन स्पोर्ट्स एज वेल. दे आर भेरी भेरी गुड इन्टेलिजेन्ट, गुड ह्युमन बिइङ, बट भेरी स्ट्रेट फरवर्ड एन्ड एङ्ग्री, मुडी एन्ड भेरी इकोस्टिक एज वेल. इगो एकदमै ठुलो हुन्छ. दे अल्सो बिलिभ इन हार्ड वर्क एन्ड देमसेल्फ. सो नाउ लेट्स सी हाउ 2021 इज फर नम्बर 9 पिपल. मङ्गललाई अलिकति दादागिरी प्लानेट पनि भनिन्छ, तर मङ्गलको दादागिरी नै बुद्धसँग अलि मेल खानेवाला छैन, किनकि बुद्ध अलि क्लेभर एन्ड फास्ट प्लानेट हो. सो यु हेभ टु बी मोर डिप्लोमेटिक इन दिस इयर. दिस इयर इज टाइम टु इन्भेस्ट फर लङ टर्म, नट फर ग्रोथ, बट टु मेन्टेन वाट यु हेभ इन दिस इयर. एन्ड देयर इज अलवेज अ नेक्स्ट इयर अहेड. स्पोर्ट्स, इन्टरटेनमेन्ट, आइटी वा एडभेन्चरस बिजनेसमा छन् भने राम्रो साल हुनेछ. स्टुडेन्टहरूको लागि फर्स्ट हाफ ठिकठाक नै हुनेछ भने सेकेन्ड हाफ त्यति राम्रो नहुनु पनि सक्छ. सो इन टोटल इन दिस इयर विल बी एभरेज टु सेटिस्फाइङ फर नम्बर 9 पिपल. यी सबै जानकारीहरू न्युमरोलोजी र प्लानेटको गतिविधिबाट लिएका हुन्. र अर्को एपिसोडमा नयाँ वस्तुको साथ आउने नै छु. आजको लागि यति नै. यो भिडियो हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला, र मन परेमा कृपया लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोला. नम्बर्सले आफ्नो काम त गर्छ नै, तर जब लाभ हुन्छ तब कर्म हुन्छ, यो म सधैँ नै भन्दै आएको छु. स्टे सेफ. आजलाई बिदा लिन चाहन्छु. श्री पशुनाथले हामी सबैको कल्याण गरौँ.